नमस्ते, म दिलतपन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। म चाहिँ तपाईँको कर्पोरेट फाइनान्सको तपाईँको सर्ट टर्म फाइनेन्सिङको बारेमा बताइरहेको छु र योभन्दा अघिल्लो पार्टमा मैले ट्रेड क्रेडिटको बारेमा बताएको थिएँ, त्यो हेर्नुभएको होला। यदि नहेरेको भए हेर्नु होला। र आज चाहिँ तपाईँको म अर्को पार्टलाई लिएर कमर्सियल पेपरलाई लिएर उपस्थित भएको छु र यी भिडियोहरू हेरिसकेपछि हामीले तपाईँको कमेन्ट बक्समा फिडब्याक पनि दिने काम गरिदिनु होला। ओके, तपाईँको यो कमर्सियल पेपर भन्दा तपाईँको के त भने कुनै पनि तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनहरूले तपाईँको आफ्नो सर्ट टर्म तपाईँको फाइनेन्सिङ क्राइसिसलाई फुलफिल गर्नको लागि अथवा रिक्वायरमेन्टलाई फुलफिल गर्नको लागि इस्यु गर्ने एउटा चाहिँ तपाईँको सेक्युरिटिज हो। यसलाई तपाईँ इस्यु गर्दाखेरि दुईवटा वेले इस्यु गर्न सक्छ। एउटा चाहिँ तपाईँको इन्ट्रेस्ट बेयरिङ भन्दा चाहिँ इस्यु गर्न सक्छ, जसको तपाईँ इन्ट्रेस्टहरू हुने गर्दछ, र एउटा चाहिँ तपाईँको नन इन्ट्रेस्ट बेयरिङ भनेर इस्यु गर्न सकिन्छ। यो एउटा प्रोमिसरी नोट्स हो र यसलाई इस्यु गर्दाखेरि यदि नन इन्ट्रेस्ट बेयरिङ हो भने त्यसलाई चाहिँ तपाईँ के गरिन्छ त डिस्काउन्टमा इस्यु गर्ने गरिन्छ र रिटर्न गर्ने बेला चाहिँ तपाईँको फेस भ्यालु चाहिँ के गर्ने गरिन्छ रिटर्न गर्ने गरिन्छ। ओके, यहाँ चाहिँ अब त्यो कमर्सियल पेपरको कस्टहरू कसरी डिटरमाइन गर्ने भन्ने कुरा हामीले यहाँ राखेका छौँ, जसको लागि तपाईँको 3वटा इक्जाम्पल पनि राखेका छौँ। र यसलाई निकाल्नको लागि यदि तपाईँको इन्ट्रेस्ट बेयरिङ हो भने यसको लागि सबभन्दा पहिला कस्ट अफ कमर्सियल पेपर अमाउन्टमा निकाल्ने, इन्ट्रेस्ट लेख्ने। इन्ट्रेस्ट आउँछ तपाईँको सर्ट टर्मको बारेमा इन्ट्रेस्टलाई लेख्ने, यो कति इन्ट्रेस्ट हो, जति महिनाको इन्ट्रेस्ट हो त्यसलाई लेख्ने। त्यही यसमा चाहिँ ट्रान्जेक्सन कस्ट अथवा प्लेसमेन्ट कस्टलाई गर्ने। तपाईँको सर्ट टर्ममा तपाईँको कमर्सियल पेपरमा लागेको कस्टहरूलाई यसबाट तपाईँको यदि कहिलेकाहीँ के हुनसक्छ त भने हामीले लङ ड्युरेसनको लागि तपाईँ चाहिएको हामीलाई कम समयको लागि तपाईँको पैसा चाहिएको हुनसक्छ र कम ड्युरेसनको लागि हामीले तपाईँको उसलाई कमर्सियल पेपरलाई इस्यु नगरेर त्योभन्दा अलिक बढी समयको लागि तपाईँको कमर्सियल पेपर इस्यु गर्नुपर्ने बाध्यता भयो भने त्यति बेला हामीले सर्ट ड्युरेसनको लागि हामीले तपाईँको कमर्सियल पेपरको रुपियाँलाई मार्केटमा के गर्नुपर्ने हुन्छ, इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ तपाईँको लेस अब इन्ट्रेस्ट आउला, हाम्रो चाहिँ रिइन्भेस्टमेन्ट गर्दाखेरि इन्ट्रेस्ट आउला। यो इन्ट्रेस्टबाट त्यति बेला के ट्रान्जेक्सन कस्टलाई हामी यसबाट लेस गरौँला र यहाँ आउला। फेरि चाहिँ तपाईँको यसबाट यसलाई घटायो भने के होला त कस्ट अफ चाहिँ के होला त कमर्सियल पेपर भनेर चाहिँ आउने गर्छ। यहाँनिर यो इन्ट्रेस्ट भने के हो भने जसरी हामीलाई चाहिँ तपाईँको के त भने हामीलाई 1 महिनाको लागि रुपियाँ निकाल्यो, 1 महिनाको लागि हामीले तपाईँ के गर्यौँ, कसैबाट मानौँ ऋण माग्यौँ, के अरे हामीलाई चाहिएको 1 महिनाको लागि ऋण छ। तर चाहिँ तपाईँ के त भने बाहिरको मान्छेले हामीलाई 1 महिनाको लागि नदिएर 2 महिनाको लागि लैजा भनिदियो भने के गर्नु पर्ला त 1 महिना हामीलाई चाहिएको 2 महिनाको लागि अरूबाट गर्दैछ भने यो ब्याज कति महिनाको लागि तिर्नु पर्ला, यहाँ 2 महिनाको ब्याज निकाल्दैछौँ। आउँछ तपाईँको बिचमा 1 महिना एक्स्ट्रा छ नि, त्यो 1 महिनाको लागि लगानी गर्नु पऱ्यो, कहीँ न कहीँ पैसा खाली राख्नु त भएन हो। यो भने एक्स्ट्रा 1 महिनामा हाम्रो जो कुनै अरू ठाउँमा लगानी गरेर आउने पैसा छ नि त्यो होला भन्न खोजे अब यो। अब यो ट्रान्जेक्सन कस्ट भने तपाईँको कमर्सियल पेपर इस्यु गर्दाखेरिको लागि हो। यो भने चाहिँ तपाईँ के त भने रिइन्भेस्टमेन्ट गर्दाखेरिको तपाईँको ट्रान्जेक्सन कस्ट चाहिँ यो। अब यहाँबाट आइसक्यो यो अमाउन्टमा होला र एपिसी एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पऱ्यो भने कस्ट अफ कमर्सियल पेपर यो होला भएन। अपन युज्ड अमाउन्ट कति रुपियाँ हो, टाइम्स पेड इन अ इयर, 1 वर्षमा कति पेडहरू हुन्छ, अपन पेड अफ लोन भने हामीले कति योको लागि भनेर यसलाई लोन यसलाई लेख्नु। अब यो भइसकेपछि तपाईँको यो चाहिँ हाम्रो कसको लागि हो त, यो माथिको पार्ट भने कसको लागि हो त, यदि इन्ट्रेस्ट बेयरिङ भयो भने। यदि चाहिँ तपाईँको इन्ट्रेस्ट नन बेयरिङ हो भने नन इन्ट्रेस्ट नन बेयरिङमा हामीले के भन्छौँ, तपाईँको कमर्सियल पेपरलाई इस्यु गर्दाखेरि तपाईँको लोन अथवा कमर्सियल पेपरलाई इस्यु गर्दाखेरि इन्ट्रेस्ट त्यहाँ नभएर फेस भ्यालु र तपाईँ प्राइस अथवा फेस भ्यालुभन्दा कममा इस्यु गर्ने गरिन्छ। त्यो जो हो भने त्यति बेला फेस भ्यालु माइनस प्राइस अपन प्राइस टाइम्स अफ डेज इन अ इयर अपन चाहिँ इस्यु प्लेट गरेर एपिसी यहाँबाट निकालिनु भयो, यहाँबाट निकालिनु भयो। यो चाहिँ तपाईँ प्राय गरेर इन्ट्रेस्ट भएको टाइममा, यो इन्ट्रेस्ट नभएको टाइममा भनेर हामीले यसरी राखेका छौँ। यसलाई क्लियरिफाई गर्नको लागि हामीले यहाँ 3वटा चाहिँ तपाईँको एउटा क्वेसनमा 3टा इक्जाम्पल राख्ने प्रयास गरेका छौँ। यहाँ अब यहाँ एउटा क्वेसन राखेका छौँ, यो क्वेसनलाई चाहिँ तपाईँको बुझ्ने प्रयास गरिदिनु होला। हामी कहाँ तपाईँको यहाँ क्वेसनमा के छ त हेरौँ। क्वेसनमा के छ त भने एबिसी कम्पनी विल रिक्वायर एन एडिसनल रुपिज 1 लाख। हामीलाई तपाईँको चाहिएको 1 लाख रुपियाँ हो। यो 1 लाख रुपियाँ अफ क्यास फर द मन्थ अफ
अप्रिल महिनाको लागि हामीलाई 1 लाख रुपैयाँ पैसा चाहिएको छ। अब चाहिँ तपाईको द कम्पनी हेज 3 अप्सन्स अवेलेबल टु प्रोभाइड द निडेड फन्ड भनेको छ। हामीले 3वटा अप्सन दिएको छ। यो 3टै जो तपाईको 1 लाख रुपैयाँ चाहिएको छ त्यो 3टै हामी कमर्सियल पेपरलाई नै इस्यु गरेर भनेर राखेका छौँ। तर तपाईको एक्जाममा आउँदाखेरि कसरी आउला त भने एउटा कमर्सियल पेपरको अप्सन देला, एउटा ट्रेड क्रेडिटको अप्सन देला, एउटा चाहिँ रिभल्भिङ क्रेडिट अरेन्जमेन्ट जे पनि दिन सक्ला। तर अहिले चाहिँ मैले खास के सिकाउन खोजेको भयो त भने कमर्सियल पेपरको कस्ट कसरी डिटरमाइन गरिन्छ भन्ने कुरा बताउनु पर्ने भएर 3टै कमर्सियल पेपरकै राखिएको छ। अब सबभन्दा पहिला हामी कहाँ यहाँ ए नम्बरमा हामी कहाँ के छ त भने ए नम्बरमा हामी कहाँ तपाईको के दिएको छ भने इस्यु ₹1 लाख, इस्यु ₹1,02,000 अफ 30 डेज कमर्सियल पेपर। हामीले जो तपाईको 1,02,000 चाहिँ तपाईको फेस भ्यालु राखेर 30 दिनको लागि कमर्सियल पेपर इस्यु गर्दैछौँ। एड प्राइस चाहिँ कति 1 लाख। अब हामीले भन्न खोजेको के हो भने कसैलाई के भन्दैछौँ भने हामीलाई कति दिनुस् 1 लाख दिनुस्, तपाईलाई हामी 1,02,000 चाहिँ के गर्नेछौँ रिटर्न गर्नेछौँ भने यहाँ तपाईँ इन्ट्रेस्टको कुरा कहीँ पनि आएन। यसको मतलब यो नन इन्ट्रेस्ट बियरिङ हो, यहाँ इन्ट्रेस्टलाई इन्डिकेट गरेको छैन। तपाईको फेस भ्यालु 1,02,000 हो, त्योभन्दा कम हामी पैसा माग्दैछौँ। रिटर्न गर्नेलाई 1,02,000 फिर्ता गर्नेछौँ। यसको मतलब 2,000 तपाईको हिडनमा चाहिँ तपाईँ के छ त इन्ट्रेस्ट चाहिँ हिडनमा छ भनेर चाहिँ हामी बुझौँला। अब यसलाई चाहिँ एपिसी निकाल्नको लागि अगाडि मैले तपाईँ यतातिर बताएको थिएँ तपाईँले 2टा चाहिँ तपाईँको फर्मुलाहरू छन् भनेर। अब ए नम्बरको लागि हामीले बनाउनु पर्यो भने ए नम्बरको बनाउँदाखेरि ए नम्बरमा एपिसी इक्वल तपाईको फेस भ्याल्यु माइनस प्राइस अपन तपाईको प्राइस टाइम्स तपाईको ट्रेड इन अ इयर अपन तपाईको लोन प्रेड अथवा तपाईको टोटल प्रेड अपन चाहिँ तपाईको इस्युड प्रेड भनेर पनि लेख्न पाउनुहुन्छ। यो फेस भ्यालु भने हामी कहाँ कति छ तपाईको फेस भ्यालु भने 1,02,000 हामीले 1,02,000 रिटर्न गर्नुपर्ने। हामीले अहिले पाइने चाहिँ तपाईको कति 1 लाख अपन तपाईको कति यो 1 लाख भ्यालु। प्रेड भने हाम्रो कति दिनको लागि हामीले निकाल्न खोज्दै थियौँ 30 डेजको लागि निकाल्न खोज्दै थियौँ। टोटल डेज भने हाम्रो 1 वर्षमा 360 दिन र लोन प्रेड भने तपाईको कति 30। यसो गर्ने हो भने हाम्रो एपिसी चाहिँ तपाईको कति आउँछ भन्ने कुरा हेरौँ। एपिसी हाम्रो चाहिँ तपाईको कति 24% चाहिँ के आउँछ त पर एनम। 1 वर्षको कस्ट चाहिँ कति लाग्नेछ त 24% लाग्नेछ। यो चाहिँ तपाईँ केबाट त तपाईको ए नम्बरको अप्सनको लागि चाहिँ कति 24%। अब चाहिँ तपाईको बी नम्बरमा अब चाहिँ तपाईका के भन्छ तैले भने बी नम्बरको लागि बी नम्बर उसले भन्छ इस्युड ₹1 लाख, इस्युड ₹1 लाख अफ 30 डेज कमर्सियल पेपर। फेरि 1 लाख रुपैयाँ नै चाहिने हो तर कति दिनको लागि 30 दिनको लागि एट 12% इन्ट्रेस्ट। एट चाहिँ कति पर्सेन्ट भन्छ 12% चाहिँ तपाईको एट 12% इन्ट्रेस्ट परेन। एन्ड द ट्रान्जेक्सन कस्ट अन इस्युङ द पेपर इज 0.50% अफ चाहिँ तपाईँ के भन्छ फेस भ्याल्यु भन्ने चाहिँ तपाईँलाई दिएको छ। अब यहाँनिर चाहिँ तपाईँ के छ त अवस्था भने हामीले 1 लाख रुपैयाँको चाहिँ कमर्सियल पेपर इस्यु गर्दैछौँ जसमा तपाईँको इन्ट्रेस्ट कति पर्सेन्ट हो 12% हो र ट्रान्जेक्सन कस्ट चाहिँ 0.50 भने पहिला हामी चाहिँ एपिसी निकाल्नुभन्दा क्यालकुलेसन बी नम्बरको लागि क्यालकुलेसन अफ कस्ट अफ कमर्सियल पेपरको लागि निकाल्दा सबभन्दा पहिला तपाईको इन्ट्रेस्ट हेरौँ। इन्ट्रेस्ट चाहिँ तपाईको के छ त भन्दा इन्ट्रेस्ट चाहिँ हामी कहाँ तपाईको दिएको छ। इन्ट्रेस्ट तपाईलाई दिएको छ तपाईको के छ त इन्ट्रेस्ट भने इन्ट्रेस्ट हामीलाई तपाईको इन्ट्रेस्ट चाहिँ हामीलाई दिएको छ कति पर्सेन्ट 12% हो। 12% हो भने तपाईको 1 लाखको कति पर्सेन्ट 12% हो
तर निकालेको चाहिँ तपाईँको कति हो त? निकालेको चाहिँ तपाईँको 1 लाखको 12%, तपाईँको 12% हो। तपाईँको हो कति दिनको लागि? 30 दिनको लागि हो। 30 अपन चाहिँ तपाईँको कति? 300 चाहिँ तपाईँको 60 गर्नुभयो भने यो तपाईँ के होला त? इन्ट्रेस्ट आउनेछ। इन्ट्रेस्ट तपाईँको कति आउनेछ त? 1000 चाहिँ तपाईँ के आउनेछ त? इन्ट्रेस्ट आउनेछ। अब यसमा चाहिँ तपाईँ के छ भने यसपछि हामी कहाँ तपाईँ के छ त? ट्रान्जेक्सन कस्ट। ट्रान्जेक्सन कस्ट हामी कहाँ कति पर्सेन्ट हो? 0.5। अब ट्रान्जेक्सन कस्ट चाहिँ यति महिनाको लागि भनेर चाहिँ तपाईँको होइन, सिधै चाहिँ तपाईँको कति हो त? 1 लाखको चाहिँ कति पर्सेन्ट? 1 लाखको 5%, 0.005। यसो गर्दाखेरि 1 लाखको चाहिँ तपाईँको 0.5% भने कति हो त? 500 हो। यसो गर्दा कति आउँदैछ त? 1000 चाहिँ कति आउँदैछ? 500 आउँदैछ। यो त तपाईँको के आयो त? कस्ट अफ कमर्सियल पेपर आयो। कस्ट अफ कमर्सियल पेपरमा यो आइसकेपछि अब निकाल्नु पर्ने त हामीलाई एपिसी हो। एपिसी निकाल्नुको लागि चाहिँ तपाईँ के छ त भने एपिसी इक्वल्स टु कस्ट अफ कमर्सियल पेपर। यो इन्ट्रेस्ट बेयरिङ है, अगाडि इन्ट्रेस्ट बेयरिङ थिएन। कस्ट अफ कमर्सियल पेपर अपन तपाईँको युज्ड अमाउन्ट अथवा तपाईँको लोन अमाउन्ट, अब जे लेख्नुहुन्छ हामीले युज गरेको अमाउन्ट इन्टु चाहिँ तपाईँको टोटल प्रेड अपन तपाईँको लोन प्रेड अथवा कमर्सियल पेपर प्रेड भनेर लेखे पनि हो। कतिको लागि हो त्यसलाई चाहिँ हामीले राख्नुपर्ने छ। अब कस्ट अफ कमर्सियल पेपर भने हामी कहाँ तपाईँ के छ त? कस्ट अफ कमर्सियल पेपर भने हामी कहाँ भर्खरै निकाल्यो कति? 1500 निकाल्यौँ। 1500 अपन युज्ड अमाउन्ट हाम्रो चाहिँ कति हो त? 1 लाख छ तपाईँको युज्ड अमाउन्ट हो, टाइम्स टोटल प्रेड हामी कहाँ डेज इन इयर अथवा टोटल प्रेड भने कति? 360 हो। अपन चाहिँ तपाईँको कति? 30 दिनको लागि हामीले लोन निकालेको थियौँ। एपिसी यसो गर्ने हो भने एपिसी हाम्रो चाहिँ कति? 18% आउनेछ। एपिसी चाहिँ तपाईँको कति? 18% आयो। अगाडि 24% आएको थियो। अब अहिले पनि यी दुईटालाई कम्पेयर गरेर तपाईँ कसलाई चुज गर्नुहुन्छ भनेर भन्यो भने हामी बी अल्टरनेटिभलाई भनौँला, किनकि कस्ट चाहिँ के आएको छ? कम आएको छ। ओके, अब चाहिँ पार्ट सी को लागि। पार्ट सीमा हामी कहाँ के भन्छ त्यसले भने पार्ट सीमा चाहिँ इस्यु रुपिज 1 लाख अफ 60 डेज कमर्सियल पेपर। माथिले के भनेको थियो? तपाईँलाई अप्रिलको लागि मात्रै पैसा चाहिने भनेको थियो, तर कति दिनको लागि इस्यु गर्नु पर्यो त? 60 दिनको लागि 1 महिना एक्स्ट्रा इस्यु गर्नु पर्दैछ। त्यसो छ भने एड चाहिँ तपाईँको 13% इन्ट्रेस्ट पर एनम, एट 13% इन्ट्रेस्ट पर एनम, जसको ब्याज चाहिँ कति पर्सेन्ट छ त? 12% छ। द ट्रान्जेक्सन कस्ट एन्ड इस्युइङ पेपर इज 0.8% र यसको ट्रान्जेक्सन कस्ट चाहिँ कति पर्सेन्ट छ? 0.8% अफ फेस भ्याल्यु। द एक्सेस फन्ड भने के भन्दा बुझ्यो भने हामीले कमर्सियल पेपर 2 महिनाको लागि इस्यु गर्दैछौँ, चाहिने 1 महिनाको लागि हो। एक्सेस पिरियड 1 मन्थ एक्स्ट्रा थियो नि, त्यसको लागि भने हामीले एक्सेस फन्ड क्यान बी इन्भेस्टेड इन, यहाँ 13 नभएर 12 है, 13 लेखेको छ। 12% पर एनम अन मार्केटेबल सेक्युरिटिज। यहाँ तपाईँको रिइन्भेस्ट कतिमा गर्दैछौँ? 12%। यहाँ 13 अगाडि यहाँ 13 चाहिँ यहाँ 13 लेखिया रहेछ, किनकि हामीले तपाईँको के त हामीले चाहिँ फाइनेन्सिङ गर्दा 30% छ, इन्भेस्ट गर्दा योभन्दा अलिक प्राय गरेर के हुने गर्छ? कममा हुने गर्छ। अब चाहिँ तपाईँको मार्केटेबल सेक्युरिटी द ट्रान्जेक्सन कस्ट अन मार्केटेबल सेक्युरिटिज इज 0.4%। ट्रान्जेक्सन कस्ट दुईवटा छ, एउटा कमर्सियल पेपरमा लाग्ने छ, एउटा चाहिँ तपाईँ कसको लागि? रिइन्भेस्टमेन्ट गर्दाखेरि त्यति बेला लाग्ने कस्ट छ। यसको लागि पनि सबभन्दा पहिला हामी कस्ट निकालौँ। सी नम्बरको लागि क्यालकुलेसन अफ कस्ट अफ कमर्सियल पेपर। अब यहाँ तपाईँ के छ त अवस्था भने
कस्ट अफ कमर्सियल पेपर आएगा सबभन्दा पहिला इन्ट्रेस्ट अन कमर्सियल पेपर कति पर्सेन्ट छ हामी कहाँ तपाईको 13% छ 13% यहाँ भनेको छ 13% हो यहाँ 1 लाख टाइम्स 0.13 तर इस्यु गर्नुपर्ने कतिको लागि 60 दिनको लागि 60 days टाइम्स 60 days अपन 360 यसलाई तपाईको यसो गर्नुभयो भने यो आउने गर्छ तपाईको 2166.67 यसरी फेरि कस्ट पनि लाग्दैछ ट्रान्जेक्सन कस्ट 0.8 तपाईको ट्रान्जेक्सन कस्ट भनेको तपाईको 1 लाख टाइम्स 0.008 तपाईको 0.8% यो चाहिँ तपाईको कति आउँछ 800 आउँछ यसो गर्दा यो 2966.67 यो भइसकेपछि हामीलाई चाहिने 1 महिनाको लागि हो इस्यु गर्यो 2 महिनाको लागि अब रिइन्भेस्टमेन्ट गर्दैछौँ कति पर्सेन्टमा तपाईको 12% अब यहाँबाट लेस यो आएको पार्टहरुलाई इन्ट्रेस्ट अन मार्केटेबल सेक्युरिटीज इन्ट्रेस्ट अन मार्केटेबल सेक्युरिटीज यो भने तपाईको कति छ त भने 1 लाख टाइम्स 0.12 टाइम्स 30 हामीले 30 दिन त आफूले युज गरे हो भने रिइन्भेस्ट गर्नु भने कति मात्रै हो अर्को नेक्स्ट 30 days को लागि हो त्यही कारणले गर्दा 30/360 यो चाहिँ तपाईको यसो गरिसकेपछि यो चाहिँ हामी कहाँ तपाईको यसो गरिसकेपछि यो हाम्रो आउनेछ 1000 आउनेछ त्यसपछि ट्रान्जेक्सन कस्ट भनेको 1 लाख को तपाईको 1 लाख को चाहिँ कति 4% 0.04 भने यहाँ यति भनेको छ 0.4% यो गर्दा कति होला 400 अब यो इन्कम हो यो कस्ट हो यी दुईटै त जोडिने कुरै भएन यो चाहिँ हाम्रो इन्कम यो चाहिँ कस्ट हो भने यो चाहिँ तपाईको कति आयो त 600 उता गएर यो 1000 बाट यसलाई गर्दा यो 600 यो पनि यहाँ लेस गर्नुपर्ने भने 29 बाट त्यसलाई लेस गर्दा 2366.67 यो चाहिँ तपाईको के आयो त कस्ट अफ कमर्सियल पेपर चाहिँ तपाईको क्या यति हो अब यो भइसकेपछि अब मैले एपीसी निकाल्ने छु एपीसी निकाल्नको लागि अब यहाँ तपाईको अगाडि लेखेकै फर्मुला छ मैले यहाँ राख्ने प्रयास गरे यहाँ तपाईको पुरानै फर्मुला छ सिधै यसैमा एपीसी राखे मैले एपी यहाँ फर्मुला दिएकै छ एपीसी भने कस्ट अफ कमर्सियल पेपर अपन युज्ड अमाउन्ट टाइम्स पेड इन अ इयर अपन पेड अफ लोन अथवा टोटल पेड अपन चाहिँ तपाईको लोन पेड भनेर लेख्नु हुनेछ कस्ट अफ कमर्सियल पेपर भने 2366.67 अपन युज्ड अमाउन्ट भने कति 1 लाख र अब टाइम्स पेड इन अ इयर भने कति 360 अपन चाहिँ लोन को पेड भनेको तपाईको कति हो त 30 days यसो गर्दा हाम्रो चाहिँ आउने छ 28.40 अब अहिले यस्तै क्वेशन पनि एक्जाममा आइदिन सक्छ कि यसले चाहिँ तपाईको के भन्न सक्छ त भने कुन अल्टरनेटिभ बेटर हुन सक्छ भन्ने उसले तपाईले सोध्न सक्छ कुन अल्टरनेटिभ त पहिलो अल्टरनेटिभको 24% दोस्रोको 18 र तपाई तेरो 28.4 आयो भने सबभन्दा कम कस्टको रहेछ त पार्ट बी को रहेछ यदि यस्तै आयो भने I would choose part B due to lower cost भन्न चाहिँ भन्दिनु होला ओके फेरि नेक्स्ट पार्टमा हामी अर्को भिडियो लिएर आउनेछौँ हस्त धन्यवाद